दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरूबाट सम्मानित भइसकेका गायक आनन्द कार्की नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्र हुन्। तीन दशकभन्दा लामो समय नेपाली सङ्गीतमा व्यतीत गरिसकेका उनी आज पनि उत्तिकै सक्रिय रहेका छन्। सोलुखुम्बुको एक गाउँमा जन्मिएका गायक कार्कीले भारतको भातखण्डे सङ्गीत विश्वविद्यालयबाट सङ्गीतको ज्ञान आर्जन गरेका हुन्। गायक आनन्द कार्कीले आफ्नो स्वरको जादुले मन्त्रमुग्ध पार्ने गर्दछन्। हजारौं गीतहरूमा आफ्नो कर्णप्रिय स्वर दिइसकेका गायक कार्कीले दर्जनभन्दा बढी गीत एल्बम सार्वजनिक गरिसकेका छन्। पछिल्लो समय गायक आनन्द कार्कीले गायन सँगसँगै आफ्नो गीतको म्युजिक भिडियोमा अभिनय समेत गर्न थालेका छन्। नमस्कार, म गायक आनन्द कार्की। आज म मेरो जिन्दगीका भोगाईहरू, साङ्गीतिक क्षेत्रका उतार चढावहरूको बारेमा यहाँहरूको समक्षमा प्रस्तुत गर्दैछु। मेरो जन्म चाहिँ सोलुखुम्बुमा भएको हो। पिछडिएको गाउँ भन्छन् नि, दुर्गम क्षेत्र। र म तिङ्ला भन्ने गाउँमा जन्मे र सानै उमेरदेखि नै मलाई सङ्गीतमा रुचि थियो अरे भन्ने मैले चाहिँ मेरो बाबा, मेरो मम्मीदेखि थाहा पाएँ मैले। र 5-6 वर्षको उमेरमै मेरो बाबाले मलाई इन्डिया लिएर जानुभयो, लखनऊमा, भारतमा। मेरो भारतमा चाहिँ मेरो बुवा चाहिँ एउटा लाउरे हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो। सँगसँगै म उहाँसँगै 6 वर्षको उमेरमा भारतको लखनऊमा पुगेँ र मेरो पढाइ सुरु भयो कक्षा 1 देखि। मेरो स्कुल कलेजदेखि नै म चाहिँ एउटा सङ्गीतमा रुचि राख्ने, कार्यक्रममा डान्स गर्ने, गीत गाउने, अन्य कुराहरू जुन एउटा बच्चामा हुन्छ त्यो ममा पनि थियो। र पढाइमा त्यति अब्बल चाहिँ थिएन, म एकदम एभरेजमा थिएँ। तर सङ्गीतमा चाहिँ एउटा राम्रै चाहिँ मैले साबासी पाइरहेको हुन्थेँ। यसरी नै म चाहिँ लखनऊमा मैले हिन्दी, उर्दू, गीत सङ्गीत सिकेँ। भातखण्डे सङ्गीत महाविद्यालय जोइन गरेँ र मैले भातखण्डे सङ्गीत महाविद्यालयमा मैले आफ्नो डिग्री लिएँ म्युजिकबाट। सो बिस्तारै मैले यो लाइट म्युजिकहरू पनि गाउन थालेँ, यो अर्केस्ट्राहरूमा पनि गीतहरू गाउन थालेँ। यसरी नै मेरो साङ्गीतिक क्षेत्रको सुरुवाती दिन त्यहाँ इन्डियाबाट सुरु भएको थियो। बाल्यकालमा चाहिँ म अलिकति शरारती थिएँ। साथीभाइहरूलाई जम्मा गर्ने, आफ्नो साथीहरूलाई जम्मा गरेर अर्काको घरमा जाने, अम्बाहरू चोर्ने, जुन बच्चाहरूले गर्छन् होइन, बदमासीहरू गर्थेँ म। र एउटा रमाइलो कुरा चाहिँ के छ भने जब म सानोमा घरमा चाहिँ मेरो घरमा बुवाले गाईहरू पनि पालिदिएको थियो र त्यसमा चाहिँ दुध गायब हुन्थ्यो। दुध गायब हुँदाखेरिमा चाहिँ बुवाले चाहिँ मलाई एकचोटि समातेर सधैँ अब दुध गायब हुन्छ, यो दुध कसले चोर्छ, ल भन त भन्दाखेरि मैले के जवाब दिएछु भने फट्ट मुखबाट निस्केछ, बिरालोले चोर्यो। सो बुवाले मलाई फेरि क्वेसन गर्नुभयो, बिरालो कस्तो थियो ल भन, कस्तो प्रकारको बिरालो थियो, के लगाएको थियो, कस्तो थियो भन्दाखेरिमा एउटा इनोसेन्ट एउटा बच्चाले जुन आन्सर दिने कुराहरूमा मैले पनि त्यही आन्सर दिएँ कि त्यो बच्चा चाहिँ आफ्नो हुलिया बताएँ। एउटा हाफ कट्टु लगाएको थियो, यस्तो टी सर्ट लगाएको बिरालोले चाहिँ
सधैँ खान्छ भनेर भनेपछि बुवा पनि एकदमै हाँस्नुभयो र रिसाउनु पनि भयो। यसरी गर्नु हुँदैन, यसरी खानु हुँदैन भनेर सम्झाउनु पनि भयो। कुनै कुनै बेलामा चाहिँ अब पढाइमा एकचोटि चाहिँ कमजोर मेरो नम्बर आएपछि मेरो बुवाले, मेरो दाइले चाहिँ मेरो एकदमै उहाँहरूले चाहिँ मलाई चाहिँ यस्तो हात पछाडि बाँधिदिएर अनि बच्चाहरूलाई बोलाएर यो गीत मात्रै गाउँछ, पढ्दैन भनेर चाहिँ उहाँले चाहिँ अलिकति गर्दाखेरिमा यस्तो रमाइलो कुराहरू हुन्थे। तर सबैभन्दा राम्रो के थियो भने कि म हरेक प्रकारका त्यो समाजमा, त्यो ठाउँमा चाहिँ मेरा साथीहरू, विभिन्न जातीयका साथीभाइहरू थिए। त्यसबाट पनि मलाई धेरै नै मैले चाहिँ सिक्ने मौका पाएँ। म चाहिँ सानोमा जस्तो स्कुलमा हरेक फ्राइडेको दिनमा चाहिँ एउटा कार्यक्रम हुन्थ्यो। हाफ टाइम पछि चाहिँ हाम्रो एक्टिभिटिजहरू देखाउनु पर्ने यस्तो हरेक फ्राइडे चाहिँ कार्यक्रमहरू हुँदाखेरिमा त्यसमा मैले पनि भाग लिएँ। क्लास टिचरले भने तिमी गीत पनि गाउँदो रहेछौ, तिमीले किन भाग लिँदैनौ, आज तिमीले गाउनै पर्छ भन्ने कुरा आएपछि टिचरले त्यो भनेपछि मैले एकदमै त्यो घरमा गएर प्र्याक्टिस गरेर तयार गरेर मैले हिन्दी गीत गाएँ फर्स्ट टाइम। त्यो किशोर कुमारको गीत थियो, छुकर मेरे मन को किया तूने क्या इशारा भन्ने। जुन टिचर मेरो एकदम प्यारो टिचर हुनुहुन्थ्यो, सीमा गुप्ता उहाँको नाम थियो। सो उहाँले नै मलाई चाहिँ बारम्बार रिक्वेस्ट गरेर तिमीले गाउनुपर्छ प्रेज गरेर चाहिँ, त्यसरी नै म एकदमै लजालु पनि थिएँ। बच्चामा हुन त अब सबै प्रायः जसो हुन्छन्, म पनि त्यस्तै थिएँ। र उहाँले चाहिँ मलाई त्यो एउटा हौसला भनौँ न, एउटा सपोर्ट गर्नुभयो र मैले त्यसरी नै हिन्दी गीत गाएको थिएँ। मेरो चाहिँ खास चाहिँ के थियो भने कि म सिङ्गरै बन्छु भन्ने मलाई थाहा थिएन, तर म आफ्नो खुसीको लागि गीत गाउँथेँ र अरूलाई इन्टरटेन गर्नको लागि गीत गाउँथेँ। लखनऊमा हुँदा मेरो दाइले चाहिँ यसरी गाउन भन्दा पनि तिमीले केही सङ्गीतमा जानकारी हासिल गर भनेर उहाँले भातखण्डे सङ्गीत महाविद्यालयमा उहाँले जोइन गराइदिनु भयो। र जोइन गराइसकेपछि मलाई झन्झन त्यसमा इन्ट्रेस्ट बढ्दै गयो र म त्यति बेला 40-45 डिग्रीको घाममा घरबाट कमसेकम 3 घन्टा जति चाहिँ म हिँडेरै जान्थेँ, किनभने हामी त्यो समयमा हामीसित पैसा हुँदैन थियो र पैसा नभएपछि त्यो स्ट्रगल बहुत गाह्रो हुन्थ्यो। र यस्तो कि जब गाउन थालिसकेपछि बुझ्दै गएँ, कम्पिटिसन्सहरू धेरै हुँदै गए, धेरै गायकहरू जन्मिए, धेरै गाउन थाले, उनीहरूलाई धेरै एप्रिसिएट गर्न थाले, तारिफ गर्न थालेपछि आफूलाई पनि भित्रबाट आउँदो रहेछ कि म उनीहरूभन्दा पनि राम्रो गाउँ भनेर झन्झन प्र्याक्टिस गर्ने, तयार हुने, आफूले आफूलाई नै तयार पार्ने, त्यो किसिमको चाहिँ मेरो चाहिँ भित्रबाट आउँथ्यो, मनबाट। र म त्यसरी नै तयार भएर चाहिँ स्टेजमा पर्फर्मेन्स गर्न जान्थेँ। तर जाँदा पनि त्यो मौका मैले पाउँदिनँ थिएँ र म निराश भएर घर फर्किन्थेँ। गीत गाउने चान्सै पाउँदिनँ थिएँ कुनै बेला पनि। त्यस्तो धेरैचोटि मलाई भयो। र एउटा ग्रुप थियो जुन बङ्गालीहरूको ग्रुप थियो, स्पार्क ग्रुप भनेर। सो त्यसमा मैले गीत गाउने चान्स लिनको लागि नै मलाई चाहिँ 6 महिना जति लाग्यो र त्यो मैले लागेँ, मेहनत गरेँ र अन्तिममा उहाँहरूले बोलाउन एकदम बाध्य हुनुभयो र म त्यहाँदेखि चाहिँ मैले गाउने सुरुवात गरेँ र यसरी नै मेरो करियर अगाडि बढ्दै गयो। र भातखण्डे सङ्गीत महाविद्यालयमा पनि म सिक्थेँ र प्राइभेट कार्यक्रमहरूमा पनि, अर्केस्ट्रामा पनि यसरी नै गाएर अगाडि बढ्दै गएँ। अब त्यसपछि मैले चाहिँ 2039-40 सालतिर चाहिँ म एउटा कार्यक्रमको सिलसिलामा काठमाडौँ आएँ। र जब म काठमाडौँ आएँ, मेरो फर्स्ट टाइम म काठमाडौँ आउँदाखेरिमा म अर्कै दुनियाँमा आए जस्तो लाग्यो, किनभने म कहिले पनि काठमाडौँ आएको थिइनँ। र त्योभन्दा पहिले चाहिँ हामी लखनऊमा पढ्ने, लखनऊबाट पढेर जब छुट्टीको बेलामा या त नेपालगञ्ज जाने, नभए चाहिँ हामी गाउँ जाँदाखेरिमा पनि
गोरखपुर, जनकपुर हुँदै हामी चाहिँ यसरी चाहिँ गाउँ जान्थ्यौँ। कहिले पनि काठमाडौँ नाम सुनेको थियो तर आएको थिइनँ। जब म आएपछि वाउ जस्तो लाग्यो मलाई काठमाडौँ। र त्यति बेला मैले कमसेकम 1 महिना सो गरेँ यहाँ। र त्यसपछि मलाई फर्केर इन्डिया जान मन लागेन र यिनै मैले काम गर्न थालेँ। मेरो करियर फेरि जिरोबाट सुरु गरेँ काठमाडौँमा। र त्यति बेला मैले हिन्दी गीत गजलहरू गाउँथेँ वास्तवमा भन्नुपर्दा। र म बिस्तारै मैले चाहिँ आफूलाई चेन्ज गर्दै ल्याएँ र नेपाली गजलहरू गाउन थालेँ। टेलिभिजनहरूमा नेपाली गीत गजलहरू गाउन थालेँ। धेरैचोटि रेडियो नेपालमा भोइस टेस्टको लागि जान्थेँ रेडियो नेपालमा। तर धेरै गाह्रो थियो चान्स पाउनको लागि। त्यति बेला अब नातिकाजी दाई, शिवशङ्कर दाई, तारादेवी, मेरा राणा दिजु सबैजना हुनुहुन्थ्यो। सबैले माया गर्नुहुन्थ्यो तर मौका चाहिँ पाएको थिइनँ मैले। र त्यसपछि मैले एउटा एल्बम गरेँ, प्राइभेट एल्बम, आनन्द कार्कीका गजलहरू। जब त्यो मेरो एल्बम बाहिर आयो त्यसपछि चाहिँ मैले रेडियोमा गएर भोइस टेस्ट दिने मौका पाएँ। त्यति बेला एउटा रेडियो नेपाल मात्रै थियो। सो त्यहाँ गएर भोइस टेस्ट दिएँ। त्यसपछि मेरो चाहिँ करियर चाहिँ 2042 सालदेखि चाहिँ यो अफिसियली चाहिँ एउटा नेपाली गायकको रूपमा चाहिँ यो म्युजिक क्षेत्रमा प्रवेश गरेँ। नेपालमा बस्दा बस्दै म कार्यक्रमहरू गर्दा गर्दै जी टेलिभिजन चाहिँ नेपालमा आएको थियो। जी टेलिभिजनले चाहिँ सारेगामा कार्यक्रम गर्ने भनेर बेलायतमा घोषणा गर्यो यहाँ। र धेरै कलाकारहरू त्यसमा भाग लिन गए। र त्यति बेला मलाई पनि एउटा उहाँहरूले चाहिँ म त्यति बेला मेरा गीतहरू धेरै पपुलर भइसकेका थिए। म आनन्द कार्की भनेर चाहिँ एउटा नाम आइसकेको थियो। नेपाली जनमानसमा चाहिँ त्यो नाम चिनिन थालिसकेको थियो। तर पनि किनभने मलाई एउटा कन्फिडेन्स के थियो भने कि म हिन्दी गीतहरू राम्रो गाउँछु भन्ने चाहिँ मलाई एउटा कन्फिडेन्स थियो। त्यस कारणले पनि मलाई चाहिँ जी टेलिभिजनबाट जब निम्तो आयो बेलायत जानुपर्छ भनेर गजेन्द्र सिंहजीले चाहिँ मलाई इन्भाइट गर्नुभयो र म बेलायत गएँ। त्यो चाहिँ 99 को कुरा हो। र त्यहाँ गएर चाहिँ सारेगामा अन्ताक्षरी भयो र मैले त्यसमा गीत गाएँ। र मलाई कस्तो राम्रो लाग्यो भने कि त्यहाँ एउटा विभिन्न देशका टप सिङ्गर्सहरू भेट्ने मौका पाएँ र सँगसँगै गाउने मौका पाएँ। जस्तो अब पाकिस्तान, बङ्गलादेश, युएई, नेपाल, भारत सबै ठाउँको कलाकारहरूको एउटा जमघट र सँगसँगै एउटा एकदमै कम्पिटिसन पनि भन्ने होइन, एउटा फ्रेन्डली म्याच जस्तो त्यो प्रकारको चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ त्यो कार्यक्रम आयोजना गर्नुभयो। र लक्कीली त्यसमा गीत गाउँदा गाउँदा अन्ताक्षरी सारेगामा प्रथम भएँ। 2050 सालको कुरा हो, जुन बेला चाहिँ मैले चाहिँ एउटा त्योभन्दा पहिले मैले गजलको एल्बमहरू निकालेका थिएँ। त्यसपछि मैले एउटा फरक ढङ्गको गीत निकालेँ। त्यो गीत यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मुटु साट्या छैन। यो गीत आइसकेपछि यो गीतले गर्दाखेरिमा चाहिँ मेरो टर्निङ पोइन्ट यही गीतबाट चाहिँ भयो र मैले चाहिँ पछाडि फर्केर हेर्नु परेन। र चलचित्रमा त्यसपछि नै मैले धेरै गीतहरू गाउने मौका पाएँ। जस्तो यहाँहरूलाई थाहा छँदैछ, कसम चलचित्रको पहिलो गीत थियो मेरो, वनमा फुले फुल भन्ने। त्यसपछि नाता चलचित्र, झझलको जय बाबा पशुपतिनाथ, भरिया, अनेक गीतहरू चाहिँ मैले चलचित्रहरूमा गीत गाउने मौका पाएँ। अब मेरो घरमा चाहिँ हामी परिवारमा हामी 7 जना, मेरो 3 जना दाजुहरू,
3जना दिदीहरू, म सबैभन्दा कान्छो र त्यसमा एकजना दाइ बित्नुभयो र एकजना दाइ मेरो इन्डियामा हुनुहुन्छ, लखनऊमा इन्जिनियर हुनुहुन्छ, एकजना बिजनेसम्यान हुनुहुन्छ, यहीँ ट्राभल एजेन्सी छ। दिदीहरू इन्डियामै छन्, एकजना दिदी यहाँ हुनुहुन्छ। जब म काठमाडौँ आएँ, मैले एभरेज स्यारेटन होटलमा चाहिँ पर्फर्मेन्स गर्ने मौका पाएँ, गीत गाउने मौका पाएँ। तिनी चाहिँ मेरो चाहिँ वाइफ, मेरो जीवन साथीसित मेरो भेट भयो। उहाँ पनि ईश्वरी कार्की, उहाँ कुपन्डोलमा बस्नुहुन्छ। सो मेरो एकजना छोरा अनुज कार्की छ। सो हामी 3जना परिवार छ हाम्रो। मेरो चाहिँ फर्स्ट जब मैले एभरेज स्यारेटनमा मैले भेटेँ उहाँलाई, उहाँ चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो। सो धेरै कलाकारहरूले चाहिँ एउटा त्यहाँ म्युजिकल एउटा रेस्टुरेन्ट चाहिँ खुल्नेवाला थियो। सो त्यसको लागि चाहिँ धेरै कलाकारहरूले चाहिँ अडिसन दिइरहेको थिए। सो मैले पनि गएर दिएँ। सो त्यसमा नम्बर दिने चाहिँ उहाँ पनि हुनुहुन्थ्यो र मलाई त्यति बेला मैले याद त गरेको थिइनँ। पछि पनि उहाँ चाहिँ मलाई सिलेक्ट भएँ। म त्यो धेरै कलाकारहरूको बिचमा चाहिँ मलाई चाहिँ सबैले बढी नम्बर दिएर चाहिँ, त्यसमा पनि उहाँले पछि भन्नुहुन्छ बढी नम्बर मैले दिएको थिएँ भनेर। सो एक दिन चाहिँ के भयो भने कि मैले चाहिँ अब केटा मान्छे हेर्नुहोस्, अब हामी गीत लेख्छौँ, पाना च्यातिएको हुन्छ, के कसो हुन्छ, रफ नै हुन्छौँ हामी त केटाहरू हेर्नुहोस्। अब मेरो त्यो कपी किताबहरू देखेर उहाँले चाहिँ आएर क्वेसन गर्नुभयो, यति राम्रो गीत गाउनुहुन्छ, यस्तो डायरी मेन्टेन पनि छैन तपाईँको, छरपष्ट छ भनेर उहाँले भन्दाखेरि मैले जस्ट जोकमा भन्दै तपाईँले मिलाइदिनुहोस् न त भनेको थिएँ मैले। अनि उहाँले त त्यति बेला ओके हुन्छ म मिलाइदिन्छु भन्नुभयो। सेकेन्ड डे उहाँको अफ थियो। सो त्यो मिलाएर ल्याइदिन्छु भन्दा त सेकेन्ड डे ट्युजडे वेडनेसडे उहाँ मलाई डायरी लिएर आउनुभयो दिनको लागि। त म अचम्मै परेँ। नयाँ डायरीमा चाहिँ भयभरको गीतहरू चाहिँ उहाँले पुरा लेखेर चाहिँ पुरा बनाएर ल्याइदिनु भएको थियो। त्यो म छक्क परेँ। त्यसपछि बिस्तारै एउटा प्रेम बढ्दै गयो, नजिक हुँदै गयौँ। तर उहाँको ड्याडी चाहिँ एकदमै उहाँले चाहिँ यो सम्बन्धलाई चाहिँ राम्रो मान्नु भएन। सो उहाँ धेरै अगेन्स्टमा हुनुहुन्थ्यो हाम्रो बिहाको लागि पनि। किनभने कि इन्डियाबाट आएको केटा, त्यो समयको कुरा हो, इन्डियाबाट आएको केटा अब मेरो छोरीलाई लगेर बेच्ला कि भन्ने पनि उहाँलाई चाहिँ त्यो पछि भन्नुहुन्थ्यो। हामीलाई त्यस्तो चाहिँ हाम्रो सोच त्यस्तो थियो। त्यसैलाई आफूले चिनेको आफ्नै सँगैको चाहिँ हामीले यसरी नै छोरीको बिहा गर्नुपर्छ भन्ने उहाँहरूको सोच रहेछ। तर भगवानको मर्जी थियो, हामीलाई त्यो मिलन गराइदिए। त्यसरी नै चाहिँ हामी चाहिँ यसरी चाहिँ हाम्रो प्रेम चाहिँ एउटा विवाहमा चाहिँ उसमा गयो भनौँ न, बिहा भयो। अब मलाई चाहिँ मेरो म्युजिक करियरमा सपोर्ट गर्ने भनेको मेरो वाइफले हो, जुन उसको ऊ बिना चाहिँ म सायद यो ठाउँमा पुग्न सक्दिनँ थिएँ। किनभने मेरो करियरमा चाहिँ हरेक कुराको लागि चाहिँ म छु भन्ने ब्याकमा चाहिँ मेरो वाइफ थियो र मेरो परिवार। र अब त्यसपछि मेरो श्रोताहरू जसले मलाई सधैँ माया गर्नुभएको छ, मलाई आशीर्वाद दिनुभएको छ, उहाँ नै हो मेरो लागि। अब मेरो जिन्दगीमा त यो म्युजिक इन्डस्ट्रीमा अहिले पनि म स्ट्रगलै गरिरहेको छु। त्यति बेला पनि मैले स्ट्रगलै गरेको हुँ। र त्यति बेला चाहिँ म्युजिक कस्तो थियो भने कि हरेकको सङ्गीतकारहरूको सोच के थियो भने चलचित्र होस् चाहे कुनै गीत होस्, राम्रो गीत बन्ने बित्तिकै चाहिँ उनीहरूको सोच नै भारतको सिङ्गरप्रति हुन्थ्यो, त्यति बेलाको सोच। र त्यसमा पनि धेरै स्ट्रगल गरेर धेरै हामीले चाहिँ उहाँहरूलाई चाहिँ खुसी बनाएर चाहिँ गीत गाउने मौका पाउँथ्यौँ। र अहिलेको सिचुएसनमा
फरक सिचुएसन आइसकेको छ। अहिले चाहिँ एकदमै कमर्सियल र अहिले पनि अब जुन एउटा ग्रुप भन्छ नि नेपोटिजमको कुरा हाम्रो नेपालमा पनि छ। सो म के भन्न चाहन्छु भने हरेक कन्ट्री हरेक ठाउँमा यस्तै होला। सो आफू नै बेस्ट हुनुपर्छ, आफ्नै स्वर राम्रो हुनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, गाउनुपर्छ र आफूले नै केही गरेर देखाउनुपर्छ। अन्यथा अरू कसैले गरिदेला या अरू कसैले सपोर्ट गरिदेला भन्ने त्यो चिज चाहिँ मैले पाएको छैन। इभन मलाई त यस्तो चोट लागेको छ एकचोटि कि हाम्रै ठुलो नाम भन्दिनँ म, कुनै दिन मौका पायो भने भनौँला, रुम पार्टनर उहाँहरू बम्बईमा मेरो, सँगै बसेँ, सँगै खाएँ, सँगै गरेँ। तर चलचित्रको गीत दिने बेलामा चाहिँ उहाँहरूले चाहिँ एउटा नयाँ केटालाई दिनुभयो, मलाई दिनु भएन। त्यो दुःख मैले भोगेको छु। र कुनै बेला यस्तो पनि छ हेर्नुहोस्, जुन बेला चाहिँ म सङ्गीतकारले भनेर गायिकालाई यहाँबाट मुम्बईसम्म पुर्याएँ, उसको बच्चालाई क्यारी गरेर पनि लगेँ। त्यो चलचित्रमा मैले 3टा गीत गाएँ, तर पछि आउँदाखेरि त्यो चलचित्रमा त्यो गीतै हटाइदिएँ या अरूलाई गीत गाएँ। त्यस्ता घटनाहरू मेरो जीवनमा धेरै घटेको छन्, यहाँ पनि घटेको छन्। तर म कहिले पनि म डराइनँ आफ्नो, किनभने मलाई सङ्गीतमाथि विश्वास छ, मलाई गडमाथि विश्वास छ। त्यसको लागि मलाई दायाँ बायाँ कोही आयो भने पनि म कहिले पनि डराउँदिनँ। जब नेपालमा आएर आफ्नो देशमा आएर म के गर्छु भन्दाखेरिमा मलाई चाहिँ त्यति बेला तत्कालीन रेडियो नेपालमा पस्न दिएन। मधेसी भने, इन्डियन सिङ्गर भने, यो सोलुखुम्बुको होइन, यो दार्जिलिङको या कहाँको बाहिरको भन्ने धेरै कुराहरू आए। जब मैले एउटा एल्बम निकालेँ र मैले चाहिँ तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन भन्ने गीत जब मेरो पपुलर भयो, र त्यति बेला तत्कालीन राजाको जन्मदिन हुन्थ्यो, वीर विक्रम शाहदेव सरकारको जन्मदिनको बेलामा रानीले फरमाइस गर्नुहुन्थ्यो। सो रानीले त्यो गीतलाई चाहिँ रेडियो नेपालमा फरमाइस गर्दा त्यो दिनभरि त्यो गीत मेरो बजेको थियो। त्यसको भोलिपल्ट चाहिँ दरबारमा एउटा कार्यक्रम थियो र रानीको फरमाइसमा के भयो कि यो गीत गाउने केटालाई चाहिँ दरबारमा ल्याउनु पर्यो, मैले गीत सुन्नु पर्यो। त्यसपछि रेडियो नेपालमा एकदम हो हल्ला मच्यो, यो केटालाई ल्याउनु पर्यो, बोलाउनु पर्यो भनेर रातारात मलाई खोजी भइसकेपछि नातिकाजी दाई, शिवशङ्कर दाईहरू ले खोज्न पठाएपछि म उहाँहरूसित भेटेँ। त्यसपछि उहाँले दरबारमा लानुभयो, कार्यक्रम गरेँ, रानीले मन पराउनु भयो, राजाले मन पराउनु भयो मलाई। त्यसपछि मात्रै मैले चाहिँ भोइस टेस्ट र गीत गाउने मौका रेडियो नेपालमा पाएँ। मैले चाहिँ श्रोताहरूको माया, श्रोताहरूको आशीर्वाद, त्यो माया, त्यो आशीर्वादले गर्दाखेरिमा आज म यो ठाउँमा छु। 3 दशक भइसक्यो यो क्षेत्रमा र मैले कहिले पनि सोच बनाइनँ अरू काम गर्नको लागि, किनभने त्यो मैले सधैँ त्यो माया पाएको कारणले गर्दाखेरिमा। र जीवनमा धेरै काम गरेपछि एउटा मान्छेलाई ऊर्जा दिनको लागि पनि सङ्घ संस्थाहरूले मलाई सम्मान गरेको छ र म्युजिक इन्डस्ट्रीमा चाहिँ एवार्डहरूले चाहिँ मलाई सम्मानित गरेको छ। त्यो पनि मेरो लागि सौभाग्यको कुरा हो। मैले 5 चोटि फिल्म प्लेब्याक सिङ्गर, बेस्ट प्लेब्याक सिङ्गरको एवार्डहरू मैले पाएँ। जस्तो मैले चाहिँ त्यति बेला तत्कालीन श्री 5 को सरकारले चाहिँ मलाई चाहिँ गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट र वीरेन्द्र ऐश्वर्य पदकबाट सम्मानित गर्नुभयो। त्यस्तै मलाई छिन्नलता पुरस्कारले 2 चोटि एउटा नवप्रतिभा, एउटा प्रतिभा भन्ने 2टा पुरस्कार मैले पाएँ। र आधुनिक गीत गजलहरूमा पनि धेरै चोटि मैले एवार्डहरू पाउने
सौभाग्य प्राप्त गरेँ। यसरी नै मलाई चाहिँ जीवनमा तपाईँहरूको माया, तपाईँहरूको जुन सम्मान मैले पाइरहेको हुन्छु र मलाई पनि लाग्छ मेरो नेपाल देशलाई चाहिँ संसारमा सङ्गीतबाट चिनाउन सकौँ। क्वेसनहरू आएको छ, म पढ्छु है। यदि तपाईँको जीवनमा एक चलचित्र बन्यो भने पार्श्व गीत तथा पार्श्व सङ्गीत के अथवा कस्तो हुनेछ? थ्याङ्क यू क्वेसनको लागि। अब मेरो जीवनमा चाहिँ चलचित्र बन्यो भने गीतहरू मलाई लाग्छ हरेक प्रकारका गीत फिट हुन्छन्। जस्तो मैले गाएका गीतहरू वनमा फुले फुल, भाकेर बर पिपल जस्ता गीतहरू बन्छ जस्तो लाग्छ। अब अर्को प्रश्न हेर्छु ल। अर्को प्रश्न छ, यदि तपाईँलाई इतिहासका कोहीसँग रात्रि भोज खाने अवसर दियो भने कसलाई रोज्नुहुन्छ र किन? म स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेव सरकारसित चाहिँ डिनर खान चाहन्छु, किन उहाँ एउटा मेरो देशको एउटा सच्चा भक्त, नेपाललाई माया गर्ने, नेपाल बनाउने र किन भन्ने कुरामा चाहिँ उहाँसित म बसेर यस्ता कुराहरूले चाहिँ मेरो मनमा एउटा देशप्रतिको प्रेम जागेर आउँछ। त्यस कारणले म उहाँसित चाहिँ बसेर डिनर गर्न चाहन्छु। अब अर्को क्वेसन पढ्छु है। अर्को क्वेसन छ, अहिलेसम्म तपाईँले गर्नुभएको उत्कृष्ट निर्णय के हो? र त्यसको लागि चाहिँ मेरो विवाह भन्न चाहन्छु। मैले सही निर्णय लिएँ र त्यो सही निर्णयले गर्दाखेरिमा नै आज यो ठाउँमा छु। र अर्को क्वेसन छ, तपाईँले अहिलेसम्म गर्नुभएको सबैभन्दा अप्ठ्यारो लागेको काम कुन हो? मलाई सबै काम सजिलै नै लाग्छ, अप्ठ्यारो लाग्दैन। अर्को क्वेसन छ, तपाईँलाई सबैभन्दा मन पर्ने शिक्षक को हो, किन? सबैभन्दा मलाई मनपर्ने शिक्षक, मेरो साङ्गीतिक क्षेत्रको शिक्षक भनेको नरराज ढकाल गुरु हुनुहुन्थ्यो, स्वर्गीय नरराज ढकाल। उहाँले धेरै कुराहरू मलाई सिकाउनु भयो साङ्गीतिक क्षेत्रको। र चन्दन श्रेष्ठ, उहाँ दुईजना मेरो लागि चाहिँ मेरो सधैँभरि नभुल्ने मेरो शिक्षक उहाँहरू हुन्छ। र अर्को क्वेसन छ, तपाईँ आफूमा के परिवर्तन गर्न चाहनुहुन्छ, किन? म आफूलाई परिवर्तन गर्न चाहन्न, म आफूलाई, तर समयले के मागेको छ त्यसमा चाहिँ म बुझ्ने कोसिस गर्छु, जान्ने कोसिस गर्छु र मैले राम्रोको लागि गर्नु छ केही भने म गर्छु। अब अर्को क्वेसन म जान्छु है। यदि तपाईँ एक ऐतिहासिक घटनाको साक्षी बन्न पुरानो समयमा फिर्ता जान पाउनुभयो भने कुन घटना रोज्नुहुन्छ र किन? यसको लागि चाहिँ म दरबार हत्याकाण्डमा चाहिँ फर्किन चाहन्छु र यसको खोजी नीति गर्न चाहन्छु, जान्न चाहन्छु र अहिलेको जुन माहौल बिरेको माहौललाई चाहिँ फेरि त्यही माहौल जुन एउटा ऐतिहासिक एउटा गोल्डन समय थियो त्यसैलाई चाहिँ मैले चाहिँ ल्याउन चाहन्छु। यो लास्ट क्वेसन जस्तो लाग्छ मलाई। अहिलेसम्म कसैले नसोधेको तर उत्तर दिन चाहेको प्रश्न कुन हो?
एउटा क्वेसन चाहिँ थियो, त्यो क्वेसन मलाई याद आयो। त्यो चाहिँ इन्डियाको टी सिरिज एलले चाहिँ मेरो एउटा गीत एल्बम रिलिज गरेको थियो, मैं किसी अब आएँ भन्ने। अहिलेसम्म सोधेको थिएन, सो तपाईँहरूलाई मैले भने यो एल्बम चाहिँ मेरो निस्केको थियो 2000 मा। र यही भन्दै म एकदमै आभारी छु यहाँहरूको, र सधैँ यो आशीर्वाद माया मैले पाइराखौँ र नेपाली सङ्गीतलाई संसारभरि चिनाउन सकौँ, यही भन्न चाहन्छु। नमस्कार।